नमस्कार साथीहरु यदि तपाईहरुको मोबाइलमा यो जुन छ यस प्रकारको दृश्य देखाएको छ भने आजको यो भिडियो मार्फत म तपाईहरुलाई कसरी तपाईहरुले यो प्रकारको यो जुन इन्टरफेस आइरहेको छ त्यसलाई कसरी हटाउने भन्ने कुरा आजको यो भिडियो मार्फत म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुको मोबाइलमा पनि यस प्रकारको इन्टरफेस आएको छ र यसलाई चाहिँ अब कसरी हटाउने यो जुन लक लागेको छ यो लक कसरी हटाउने भन्ने कुरा थाहा छैन भने साथीहरु आजको यो भिडियो मार्फत म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ, तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। हुन्छ साथीहरु आजको भिडियो ढिलो नगरी सुरु गरौँ। सर्वप्रथम जब यस्तो चाहिँ अब कुन बेला आउँछ भन्दाखेरि जब अब तपाईहरुले आफ्नो मोबाइललाई फर्म्याट गर्नुहुन्छ, आफ्नो मोबाइललाई रिसेट गर्नुहुन्छ, त्यो अवस्थामा तपाईहरुको मोबाइलमा यस प्रकारको दृश्य देखाउनेछ। र यसलाई चाहिँ कसरी हटाउने भन्दाखेरि यो जुन एरोको सिग्नल देखिराख्नु भएको छ यसमा टिक गर्नु होला। यसमा टिक गरिसके पछाडी आई हेभ रिडमा गएर फेरि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसके पछाडी यस प्रकारको इन्टरफेस आउनेछ र यसलाई चाहिँ वाइफाई कनेक्ट गर्नु पर्दैन। यहाँनिर स्किप भन्ने अप्सन छ, यसलाई स्किप गरिदिनु होला। त्यसपछि डोन्ट कपी भन्ने अप्सन आउँछ, डोन्ट कपीमा क्लिक गर्नु होला। यहाँनिर मोर भन्ने अप्सन छ, मोरमा टिक गर्नु होला, एक्सेप्ट गर्नु होला। फेरि त्यसपछि यहाँनिर तपाईहरुले यहीँबाटै अब फेस रिकग्नाइजेसन भनेको चाहिँ यो फेस लक राख्न नि सक्नुहुन्छ। प्याटर्न लक राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अर्को छ पिन, अर्को छ पासवर्ड। र यदि तपाईहरुलाई कुनै पनि राख्न मन छैन भने यसलाई स्किप गरिदिनु होला। स्किप एनीवेमा क्लिक गर्नु होला। त्यसपछि यस प्रकारको इन्टरफेस देखाउँछ र यहाँ फेरि स्किप भन्ने अप्सन छ, यो स्किपमा क्लिक गरी फेरि स्किप गरिदिनु होला। र यहाँनिर फिनिश भन्ने अप्सन छ, यसलाई फिनिश गरिदिनु होला। जब यसलाई फिनिश गर्नुहुन्छ, फिनिश गरिसके पछाडी यहाँ डन भन्ने अप्सन आउँछ, फेरि यसमा डनमा टिक गरिदिनु होला। ओके, यसलाई डन गरिदिनु होला। डन गरिसके पछाडी साथीहरु यहाँ देख्न सक्नुहुन्छ हाम्रो त्यो लक खोलिसकेको छ। यो तरिकाले साथीहरु तपाईहरुले सजिलैसँग यो Samsung Galaxy A10 हो, यो मोबाइलको जुन लक छ तपाईहरुले यो तरिकाले सजिलैसँग हटाउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरु यो भिडियो हेरिसके पछाडी तपाईहरुले पनि आफ्नो मोबाइलमा लागेको यस प्रकारको इन्टरफेस लक यो तरिकाले सजिलैसँग हटाउन सक्नुहुन्छ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमा यो भिडियोलाई शेयर गरिदिनु होला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा साथीहरु म फेरि तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरु निरन्तर रूपमा लिएर आउने छु। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई यति सिकाउँदै बिदा माग्छु। हस्त धन्यवाद।